यो आजको वृक्षारोपण चाहिँ हाम्रो दुई तिन महिना अगाडि हामीले यसको विषयमा हामीले चर्चा गरेका थियौँ अनि सभामा पास पनि गरेका थियौँ। कारण आजको संसार यस्तै छ, मानिसहरू यसरी घर आफ्नो बासगृह बनाउनु, बाटो बनाउनु, तर वृक्षारोपणको चाहिँ काहीँ पनि त्यस्तो छैन। यसकारण अहिले हामीले वृहत रूपमा हेऱ्यौँ भने है हामीले ग्लोबल वार्मिङको विषयमा हामी पाउँछौँ। सायद अब यो रुखपात वनस्पतिको संसारमा कमीद्वारा पनि यो डिफरेस्टेसन भएको कारण पनि यो गर्मीहरू बढिरहेको छ। अनि हामीले फरेस्ट डिपार्टमेन्टको सहयोगले हामीले केही वृक्षारोपण चाहिँ गरेको, कारण हाम्रो एउटा सानो प्रयास हो। हाम्रो यहाँनिर खोल्ची धारा छ, एकदमै नाजुक अवस्थामा छ, डेलिकेट अवस्थामा, जसको माथि चाहिँ हाम्रो सम्पूर्ण गाउँ छ। अनि यो घोडालाई चाहिँ हामी फर्दर यसको प्रोटेक्सन वालहरू नलागिन्जेल हामीले त्यहाँनिर वृक्षारोपण गरेको, जसमा चाहिँ अब त्यहाँनिर ल्यान्ड इरोसनहरू है पहिरोहरू नजाओस्, माटोहरू नझस्कियोस् भनेर। र हामी जति पनि छौँ यहाँ एसएचजीका नानीहरू पनि छन्, छोरीहरू सबै गाउँका, फाइमल ब्लक ए वार्ड नम्बर 27 र म फाइमल ग्राम विकास समितिको प्रेसिडेन्ट डी डुक्पा, अनि यहाँ हुनुहुन्छ श्री एमबी छेत्री सेक्रेटरी हुनुहुन्छ, अनि यहाँ चाहिँ उमेश प्रधान ट्रेजरर हुनुहुन्छ, अनि यहाँ एडभाइजर हुनुहुन्छ डुक्पेरी, अनि नानीहरू सबै छोरीहरू सबै एसएचजी ग्रुपमा हुनुहुन्छ। र हाम्रो प्रयास चाहिँ आज त्यही यो बर्खा मास पनि हो, अनि हामीले यो वृक्षारोपण चाहिँ गरेको, जसमा चाहिँ हामीले यसरी गर्दाखेरि एउटा हामीले गाउँमा एउटा आत्मीयपन पनि हुन्छ। अनि हामीले यसरी एक्सर्साइजहरू गरिरह्यौँ भने, यसरी विभिन्न कामहरू गरिरह्यौँ भने, अनि ती कामहरूमध्ये यो वृक्षारोपण चाहिँ अति नै एउटा राम्रो काम हो जस्तो लाग्छ। र आशा गर्छौँ हाम्रो यो प्रयासले आफ्नो समाज, आफ्नो यो जति पनि एरियाहरू छ यसलाई प्रोटेक्सन दिनुमा है थाम्नुमा चाहिँ सहयोग गर्नेछ। धन्यवाद। आज हामीले फाइमल समाजले संयुक्त रूपमा अथवा भनौँ सामान्य तौरमा, हुन त दुई तिन वर्ष अगाडि नै हाम्रो यो वृक्ष रोप्ने हाम्रो एउटा टेन्ट बसाउने एउटा अभियान थियो, तर अब वर्ल्ड वाइडमै एउटा कोभिडको प्रकोपले गर्दाखेरि त्यो कुरो हामीले स्थगित गर्न सक्यौँ। र आज खोलीघर जङ्गल यस्तो जङ्गल हो, यो ठुलो भव्य रूपमा छ, यो म्युनिसिपालिटी दार्जिलिङ अन्तर्गत पर्दछ। हुन त अब विभागले नै यसमा अग्रसर भएर अगाडि आएर गर्नुपर्ने हो, तर अब विकारलाई मात्रै हामीले डिपेन्ड नगरेर हाम्रो पनि कर्तव्य बन्छ कि यसलाई डम्पिङ एरिया जस्तो गरिरहेको थियो, त्यो डम्पिङ एरियामा परिवेशलाई स्वच्छ राख्न र गाउँलाई प्रोटेक्सनको लाग्नुमा, हुन त अब जहाँ रुखपात छ, उद्भिद छ, त्यहाँ हल्का रूपमा पहिरो जाँदैन भन्छन्, तर त्यो पहिरो जानु नजानु एउटा उद्भिदले पनि एउटा ठुलो एउटा नेचुरल क्यालामिटीबाट एउटा गाउँलाई रोकथाम गर्छ। जस त्यो एउटा सानो अभियानमा हामी सबै एकमुष्ट भएर के सेल्फ हेल्प ग्रुप, के समाज र जे जति आज उपस्थित हुन सक्यो, त्यो हाम्रो यो छोटो अवधिमा हिजो बेलुका राति मात्रै एउटा नोटिस गरेको थियो कि हामीले एउटा सानो उद्भिद प्लान्टेसन गर्छौँ, यसमा जो जसले आउनुहुन्छ आइदिनुहोस् भन्यो। जो जो आउनुभएको छ उहाँहरूको तपाईँहरूले फोटो देख्नुहुन्छ, हामी उहाँहरूलाई सबैलाई धन्यवाद दिन्छौँ। र जो जो आउनुभएको छैन, भविष्यमा हामी यसरी नै एउटा गाउँ बचाउँ, उद्भिद बचाउँ र पल्युसन फ्री गरौँ भन्ने अभियानलाई धन्यवाद दिँदै मेरो छोटो सम्बोधन यी समाप्त गर्छु। धन्यवाद। अनि आज तपाईँले कस्तो अनुभव गर्नुभयो यो वृक्षारोपणहरूमा? आज जुन हामीले यहाँ वृक्षारोपण गऱ्यौँ, यसमा हामीलाई धेरै धेरै खुसी लाग्यो र शान्ति पनि लाग्यो। यस्तो काम फेरि पनि गर्न सकौँ, अपर्च्युनिटी आओस्, यो कुरालाई हामी अगाडि नै आएर चाहिँ सघाउँछौँ हामी एसएचजी ग्रुपले। र जहाँ जे जसो हुन्छ जङ्गलहरू, योहरूलाई बचाउँ हामी, पल्युसनहरू नहोस्, राम्रो कुरो होस्, ग्लोबल वार्मिङ भइरहेको छ अहिले, यो कुरालाई चाहिँ हामी बचाउन सकौँ, सेभ गर्न सकौँ भन्ने चाहिँ हाम्रो सधैँभरि प्रयास हुन्छ। र सधैँभरि हामी अगाडि आएर गाउँ समाज होस् या हामी एसएचजी ग्रुपको थ्रु होस् या गाउँ समाजको थ्रु होस्, सधैँभरि हामी अगाडि आएर सहायक हुन्छौँ र आज हामीलाई धेरै धेरै खुसी लागिरहेको छ। तपाईँले कस्तो अनुभव गर्नुभयो? मलाई त राम्रै लाग्यो है, सबैजना आइदिएको भए चाहिँ, गाउँको एकजना मेम्बर सबैजना आइदिएको भए चाहिँ
सबैलाई नै है यो गरेको छ अनुभव हुन्छ कि भविष्यमा पनि है तपाईँले नै हामीभन्दा सानो नानीहरूले यो कुराहरू गर्नु सिक्थ्यो। राइमेल ग्राम विकास समिति ब्लक ए अनि एसएचजीका दिदी बहिनीहरूको संयुक्त रूपमा यो वृक्षारोपण गर्ने कार्य भयो र भविष्यमा पनि यो वृक्षारोपणहरू अझै हामी बढाएर लानेछौँ। अनि सर्वप्रथम आज कतिवटा प्लान्टहरू यस्तो छ यहाँनिर खोलीघर जङ्गल भन्छ जुन दार्जिलिङ म्युनिसिपालिटीको एउटा सम्पत्ति हो र यहाँनिर थुप्रो प्लान्टहरू छ। यहाँनिर पहिला पहिला चाँपहरू थियो, अहिले यदा कदा मात्र चाँपहरू देख्न सकिन्छ। मौवाको रुखहरू छ। यो एउटा रुख तपाईँलाई म देखाउन चाहन्छु, यो चाहिँ अम्पीको रुख भन्छ। यो अम्पीको रुख चाहिँ हामीले सानो हुँदाखेरि चाहिँ यसको फल लाग्ने गर्थ्यो अनि यो फल चाहिँ हामीले खाँदाखेरि चाहिँ अलिक माथेको जस्तो एउटा अनुभवहरू गर्थ्यो अनि यो रुखलाई पनि हामीले एउटा बचाएर राख्नुपर्नेछ। र अहिले पनि यो फरेस्टमा कतिवटा कुरा सोद्धाखेरि यसको चाहिँ अब नयाँ बिरुवा चाहिँ हुनु सक्दैन भन्ने कतिवटा कुरोहरू पनि जान्नुमा आएको छ र आगामी दिनहरूमा अझ हामी प्राइमल ग्राम विकास समितिको जति पनि हामी बासिन्दाहरू छौँ हामी सबैजना मिलेर एक सूत्रमा बाँधिएर यो नयाँ प्लान्टेसनहरू गर्ने अनि यो नयाँ प्लान्टेसनले हामीलाई कतिवटा अक्सिजनहरूदेखि लिएर सबै कुरोको हामीलाई सहायता गर्छ भन्ने हामीलाई यो ठुलो आशा छ भन्दै आजको यो सानो एउटा कार्यक्रम वृक्ष रोप्ने कार्यक्रमलाई यही नै अन्त हुँदैछ।